एउटा हातले मेसिन चलाउँदै अर्को हातले हतारिँदै फोन उठाएँ। उताबाट मलिन स्वरमा रमेशको आवाज आयो, सरी राजु, यो पटक पनि परीक्षा राम्रो भएन। अहिले चिन्ता नलिएस्, रिजल्ट आएपछि मात्र थाहा हुन्छ, बेकारको चिन्ता लिन्छ स्याहार त पनि, मैले सान्त्वना दिँदै भने। वर्ष दिनदेखिको तयारी गरियो, एक दिनमै कोरियाको सब सपना चकनाचुर हुन्छ यार। यही चक्करमा 3 वर्ष भइसक्यो, पुरै डिप्रेसनले गाजेको छ, अब त दिक्क लागिसक्यो। एकै सासमा रमेशले बोलेर सक्यो, अहिले चिन्ता नलिएस, म विश्वस्त छु, एक दिन त कोरिया अवश्य आउनेछस्। भन्न बरु, अरू के छ खबर? मिसिनको चर्को आवाजले छुप्ने गरी ठुलो स्वरमा बोल्दै सोधे, खासै केही छैन यार, मास्टर सकियो, 1 वर्षदेखि पैसाको थुतुनो देख्ने काम केही गरेको छैन, जिन्दगी टेन्सनमा बितेको छ। कोरियाको चक्करले गर्दा पढाइरहेको स्कुल पनि छोडेँ यार मैले, बुवालाई पनि खासै सन्चो छैन, अब रुपाई गर्न गाउँ जान्छु, यस्तै छ मेरो त। भन, तेरो के छ कोरियातिर? आफ्ना पीडाका पहाड सुनाउँदै रमेशले मलाई प्रतिप्रश्न गर्यो। मेरो सबै ठिकै छ, अहिले ड्युटीमा छु, भरि कुरा गरौँला भन्दै फोन राखेँ। खोलामा नाङ्गे पौडी खेल्नेदेखि चियन घारीमा सँगै ऐसोली टिपेर खानेसम्मको साथीले मास्टर सकियो भन्दा गर्वले छाती फुलाएँ। तर उही मास्टर सकेको साथीले डिप्रेसनले गाजेको छ भन्ने शब्द सुन्दा मेरो शरीर खङ्ग भएर आयो। यो कथा हो सपनाको देश कोरिया पुगेपछि, जसका लेखक हुनुहुन्छ राजुश्री, र यो कथालाई वाचन गरेको छु म तपाईँको साथी मोहन गौतमले। पुरै कथा सुन्नको लागि युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला है। 4 वर्ष अगाडि फर्कदै सम्झिए, नेपालमा रहँदा मेरो हालत पनि रमेशको भन्दा कम थिएन। फरक त्यति हो, उसले पास हुन नसक्दा डिप्रेसनले गाजेछ। मलाई भाषा परीक्षा पास भए पश्चात 18 महिनासम्म श्रम सम्झौता पर्खाइको अवधिमा डिप्रेसनले गाजेको पत्ता लाग्यो। धुजा धुजा भएको बुवाको टुप्पी र आमाको धोती फेरिदिने सपना बुन्दै सहर छिरेको मान्छे म, तर बढ्दो महत्त्वकांक्षाले काठमाडौँको खाल्टोमा बस्न आफैलाई सङ्कुचित लाग्न थाल्यो। चलचित्रका पर्दामा देखिने ठुला ठुला सहर र गगनचुम्बी भवनहरू मेरो मनमा पस्न थालेका थिए। फलस्वरूप लहलहीमा कोरियन भाषा पढ्न सुरु गरियो। यस्तो पढियो कि कोठाका भित्तादेखि नुन मसालाका पट्टासम्म, झ्यालका पर्दादेखि पानीका ग्यालिनसम्म कोरियन अक्षरले रङ्गिए, मानौ यो नै स्वर्गद्वार हो। देशमा पहिलो संविधान सभा मार्फत संविधान जारी गर्ने बेला थियो। विभिन्न मागका नाममा सहरभरि तानव नृत्य प्रशस्त देखिन्थे, तर उक्त क्रियाकलापप्रति म जस्तै लाखौँ नेपाली अभ्यस्त भइसकेका थिए, यस्ता कार्य सजिलै पचाइसकेका थिए। म पनि ती परिदृश्य निहाल्दै चिचल्दै र कहिलेकाहीँ सहभागी समेत हुँदै कोरियन भाषा पढ्न जान्थे र फर्कन्थे। जम्मा जम्मी 67 दिन पढिएछ, परीक्षा दिइयो, 98% ल्याउँदै पास भइयो। जिन्दगीको हरेक रिजल्टभन्दा यो रिजल्टले छुट्टै खुसी दिलायो। कोरियन भाषा पास भए पश्चात आफ्ना हिसाबमा कोरिया जाने दिनगन्ती सुरु हुन थाले। बुबाआमालाई सुख दिनेदेखि श्रीमतीलाई उसका सङ्गीका अगाडि आभूषणले सजाइदिनेसम्मका योजनाले सगरमाथाको चुच्रो नाग्न थाल्यो। पहिले कोरियामा प्रशस्त साथीहरू भित्रिसकेका थिए, प्रायः सम्पर्क भइरहन्थ्यो। उनीहरूको कुराबाट कोरियामा हुने काम र कमाईको बारेमा म प्रष्ट भइसकेको थिएँ। काम गाह्रो भए पनि कमाई राम्रो छ भन्ने साथीहरूको भनाइ थियो। साथीहरूको मासिक कमाईबारे सुन्दा लाग्थ्यो त्यो म आफैले कमाएको हो, त्यसैले सानोतिनो काम गर्थे, मन लागेन छोडिदिएँ। पास भएको खबर पाएपछि कोरिया आएका साथीहरूले 2-4 हजार ऋण दिन कति पनि कन्जुस गरेनन्। ती सबैलाई साधुवाद छ मेरो। काठमाडौँको महँगी, छोराको स्कुल फीदेखि आवश्यक खाद्यान्नसम्म सबै ऋणमा चल्न थाल्यो। खालि एउटा विश्वास छ, अब चिन्ता लिने समय होइन, म कोरिया जाँदैछु जहाँ मासिक 1 लाख कमाउनेछु। जति कमाई हुन्छ भन्ने सोच्थेँ त्यति नै कामको बारेमा पनि सोच्थेँ। काठमाडौँमा मुस्किलै 10 हजार कमाई हुन्थ्यो, त्यसैलाई अनुपात मान्दै कोरियामा अहिलेभन्दा 10 गुणा बढी काम पक्कै गर्नुपर्छ भनेर मनस्थितिलाई सधैँ पूर्व तयारी बनाइरहेँ। कोरियामा सजिलै कमाई हुन्छ भन्ने कहिल्यै सोचिनँ मैले। कोरियन भाषा पास भएको 6 महिनादेखि श्रम सम्झौता सुरु हुन थाल्यो। चिन्जानका सबै साथीहरू भकाभक कोरिया छिर्न थाले, तर आफ्नो पाला आउने कुनै सङ्केत देखिन्न। महिना बित्यो, वर्ष बित्यो, आफ्नो श्रम सम्झौता आएन। पास भए पश्चात तुरुन्तै कोरिया पुगिने सपनाले गर्दा यसो दिन कटाउने काम थियो त्यो पनि छोडियो, पढाइ छोडियो, साथीसँग ऋण लियो, कतै जुलिस बेला भए रमाइलो हेर्न गयो, नत्र रत्नपार्कमा बुकिन्दैको गफ सुन्दै बदम खाँदै दिन कट्थ्यो मेरो। निराशाले चरम सीमा नागेको थियो त्यति बेला। द्वन्द्वात्मक भौतिकवादलाई आधार मान्दै धर्म भनेको अफिम हो भन्ने स्कुलिङले सानैमा छाप छोडेको थियो, तर कोरिया प्रवेशको लागि तोकिएको निश्चित समय सकिने जान लाग्दा शनि सङ्कटादेखि पशुपतिनाथसम्मका 33 कोटि देवता सम्झँदै बाटोमा भएका व्यवहारिसे मूर्तिलाई समेत भेटेसम्म निहुरिए। सायद मेरो पुकार पुगेछ क्यारे, अकस्मात एक दिन श्रम सम्झौता आएको खबर पाएँ। विश्वास नै लागेन, आफूलाई आफू जस्तै लागेन। साथीहरूले कन्फर्म गर्न लगाए, सत्य रहेछ यो खुसी सबैलाई सुनाए। श्रीमती र आमा बाहेक सबैले बधाई पनि दिए। कुर्दा कुर्दा धेरै निराशाले थिचेकोले होला त्यो खुसी फिक्का लाग्थ्यो। इपिएस सम्बन्धी सम्पूर्ण कागजी प्रक्रिया पुरा गर्दै भैँसेपाटीमा हुने 7 दिने अभिमुखीकरण तालिममा सहभागी भए। अभिमुखीकरण तालिमको 2 दिनको पहिलो कक्षा सुरु भयो।
उक्त कक्षा वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर केदार रायमाझीले मानसिक तनाव अर्थात् डिप्रेसन सम्बन्धी तालिम दिनुहुने कक्षा रहेछ। सात दिने अभिमुखीकरण तालिममा दिइने अन्य कक्षाको तुलनामा यो कक्षाको महत्त्व निकै बढी लाग्यो। अन्य कक्षा होला र रमाइला कुरा सुन्दै सुनाउँदै बिते। कोरियामा हुने गरेका आत्महत्या लगायत अन्य शारीरिक र मानसिक तनावलाई जोड्दै जब डाक्टर केदार रायमाझी सरले डिप्रेसनका संकेत बारेमा बुदागत रूपमा भन्दै जानुभयो त्यति बेलै मैले जुरुक्क उठेर सर यो सबै मलाई मिल्यो भने कक्षाभरिका साथीहरू गलल हाँसे। मेरो कुरालाई डाक्टर केदार रायमाझी सरले गम्भीर रूपमा लिँदै बेलुका भेट्ने कुरा गर्नुभयो। त्यो दिनको कक्षा सकिने बित्तिकै रायमाझी सरले सम्पर्क गरेर सिधै उहाँको क्लिनिकमा गए। अनेकौँ प्रश्नका भारी सोध्दै निष्कर्षमा उहाँले नियमित सम्पर्कमा रहेर केही समय औषधि सेवन गर्नुपर्ने सुझाव दिनुभयो। उहाँको सुझाव अनुसरण गर्दै गएँ तर मनमा अर्को फसाद परेको जस्तो लागिरह्यो। पुस्तकदेखि गुगलसम्म डिप्रेसन सम्बन्धी जानेसम्मको खोज गरेँ। ओसो तपोवनदेखि डाक्टर योगी विकासानन्दसम्म छुमन्तर गराउन पुगे। आफैले निर्णय गरे कोरिया पुगेपछि सब ठिक हुनेछ। पेटको सब दर्द हजमोलाले ठिक गरे जस्तै समय सकियो। केही वर्षको लागि घर छुने तयारी पुरा भयो। वातावरणलाई सन्नाटा गराउँदै छोरा र श्रीमतीसँग छोड्दा विजयको रुमाल हातमा राख्दै त्रिभुवन विमानस्थल प्रवेश गरेँ। विमानस्थलभित्र कोरिया जाने युवाका टाउकामा रातो टोपी देख्दा लाग्थ्यो त्यहाँ माओवादीको मार्च पास हुँदैछ। तिनीहरू जनविद्रोहको लागि तयारी हुँदैछन्, सहर कब्जा गर्न लाग्दैछन् अथवा कतै रेड हानिँदैछ। विमानस्थलमा देखिने रातो टोपीवाला कोही खुसी थिए, कोही भावुक थिए। अझ देखेका मध्ये सबैका मोबाइल कानमा टाँसिएका थिए। मेरो मोबाइल पनि कानमा टाँसिएको थियो। साउने झरीमा आमाले घरभन्दा झन्डै एक घन्टा माथि मोबाइलको टावर टिप्ने डाँडामा पुगेर रुँदै कुरा गर्दै हुनुहुन्थ्यो। त्यो डाँडामा जुकाले कति टोक्यो होला आमालाई। अझ प्लेन उड्ने बेलासम्म बोलै बाबु भन्ने आमाको शब्द सुन्दा आकाशले थिचे जस्तै लाग्थ्यो मलाई। सबै कुरा पन्साउँदै कोरिया प्रवेश गरियो, कम्पनीमा पुगियो। पहिलोपल्ट फलाङका चाङ देख्दा अचम्म लागे पनि सम्झे म कोरियामा छु जहाँ शारीरिक परिश्रम बढी नै गर्नुपर्छ। फलाङका चाङका बिचमा बस्दै इसाराका भरमा काम सुरु गरियो। मैले एउटा अधवैसी कोरियनसँग काम गर्नुपर्ने भयो। सुरुमा उमेर सोध्यो, मैले 26 भनेर उत्तर दिएँ। उसले आफू 55 वर्ष भएको बतायो। मेरो बुवाभन्दा 3 वर्ष जेठ हो। म दङ्ग परेँ। काम गर्दै जाँदा अचम्म लाग्दै गयो, 55 वर्षको मान्छेसँग काम गर्दैछु, अझ मैले नसक्ने काम सबै उसले नै गर्छ। अनि मनमा द्वन्द्व उत्पन्न हुन्छ। साथीहरूले भने जस्तै यसले मलाई पेल्यो कि मैले उसलाई। धेरै साथीहरूलाई सोधे, प्राय सबैको उत्तर उस्तै हुन्थ्यो। जति हामीले गर्छौँ उति उनीहरूले पनि गर्छन्। दर्जा अनुसार जे हामी गर्छौँ त्यही उनीहरूले पनि गर्छन्। मेरो बुवाभन्दा जेठो व्यक्तिसँग काम गर्दैछु। ढल्कतो प्राउड उमेरमा ऊ आफ्नै देशमा दास जस्तै मरिहत्ते गर्दैछ। म भने प्रवासमा श्रम गर्न आएको मान्छेले के सिक्ने? सोध्छु, हामीले 3D काम गर्दैछौँ भने यो मेरो ठुलो बुवाले गर्ने काम कुण्डी अन्तर्गत पर्ला। कामलाई पूजा गर्ने यिनीहरूलाई सलाम गर्नै पर्छ। त्यतिकै देश यस्तो बनेको होला र अनगिन्ती सोचाइले मनभरि डेरा जमाउँछ मेरो। कोरियाको भौतिक पूर्वाधारको विकास, संस्कार र प्रविधिसँग परिचित हुँदै यो अन्तरालमा श्रमभन्दा बढी नै परिश्रम पाए जस्तो लाग्छ। सायद सन्तुष्टि भएर पनि हुनसक्छ। लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भएको फाइदा लुट्ने मन लागेको ठाउँमा जान्छु। घन्टो लामो बाटो एक्लै यात्रा गर्छु। रात र दिनको मतलब छैन यहाँ। अनि सोध्छु यहाँ के कारणले डिप्रेसन।